आज हामी चाहिँ दुईटा काम गऱ्यौँ अहिलेसम्म होइन। एउटा चाहिँ भइराखेको डेटालाई चाहिँ कसरी डिस्प्ले गर्ने होइन, अनि नयाँ डेटा कसरी क्रिएट गर्ने। सो नेक्स्ट इज हामीले एनालाइसिस कसरी गर्ने होइन, भेक्टर डेटा एनालाइसिस चाहिँ कसरी गर्ने। अस्ति हामीले राष्ट्र डेटा र भेक्टर डेटा दुईटै डिफ्रेन्ट सिम्बोलोजी युज गरेर डिस्प्ले गऱ्यौँ होइन। सुनिराख्नु भएको छ? सुनिरहेको छु सर। ए ल, ओके। केही अलिकति थ्योरिटिकल पार्ट म भन्छु होइन, त्यसपछि चाहिँ हामी प्र्याक्टिस गर्छौँ है त। स्पेसल डेटा मोडेल भनेर हामीले अस्ति हेरेको थियौँ होइन। हामीले कति कुराहरू चाहिँ रिपिट गरिरहेछौँ। बेसिस अफ भेक्टर डेटा एनालाइसिसमा चाहिँ भेक्टर डेटा आर रिप्रेजेन्टेड बाई फिचर्स होइन। इच फिचर अफ लेयर हैज द सेम जियोमेट्री, पोइन्ट, पोलीलाइन और पोलीगोन। Vector data analysis is done on the basis of attribute and spatial relationship. भन्नाले we use both non-spatial and spatial data होइन। अब रिलेसनसिप भन्ने कुरा के हो भन्ने कुरा हामी चाहिँ गर्छौँ होइन। त्योभन्दा अगाडि हामीले चाहिँ के बुझ्नुपर्छ भने नन स्पेशल डाटा कस्तो हो सर? हजुर, नन स्पेशल डाटा कस्तो हो? नन स्पेसियल डेटा भनेको एट्रिब्युट हामीले हेऱ्यौँ नि, जस्तै नेम अफ नेम भन्ने छ होइन, स्टेट कोडहरू, त्यो चाहिँ जस्ट भ्याल्युहरू हुन्छ होइन। जस्तै डिस्ट्रिक्टको नाउँहरू भयो होइन, पपुलेसन हुनसक्छ। एभ्री फिचर हेज सम अनदर डेटा एसोसिएटेड विथ इट विच इज नट स्पेसियल होइन। सो दोज आर कल्ड नन स्पेसियल डेटा होइन। अब हामीले चाहिँ फिचरको चाहिँ दिज आर द क्यारेक्टरिस्टिक्स अफ फिचर्स होइन। अलिकति बुझिराख्यो भने चाहिँ, किनभने तपाईँहरूले एक्जाम दिनु पर्दैन होइन, यसमा के भन्छ क्वेसन एन्सर गर्नु पर्दैन। त्यही पनि केही कुराहरू थाहा पाइराख्यो भने चाहिँ अलि सजिलो हुन्छ होइन। यसमा चाहिँ मैले अलिकति एक्सप्लेन गरेको छु होइन। यो 5 वटा चाहिँ फिचरको क्यारेक्टरिस्टिकहरू हुन्छ होइन, जियोमेट्रिकल फिचरहरूको। एउटा चाहिँ टाइप होइन, जस्तै हामीले कुनै पनि भेक्टर डेटाहरूलाई चाहिँ क्लासिफाई गर्न सक्छौँ होइन। जस्तै बिल्डिङहरू छ भने चाहिँ क्लासिफिकेसन रेजिडेन्सियल, एकाडेमिक, गभर्मेन्ट होइन। यो भन्नुको मतलब चाहिँ व्हेन टाइप इज डिफाइन्ड वी क्यान क्रिएट क्याटेगोरिक होइन, क्याटेगोरीको हिसाबले चाहिँ हामीले त्यसलाई सिम्बोलाइज गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ हामीले डेटालाई चाहिँ क्याटेगोराइज गर्न सक्नु पर्यो होइन। नेक्स्ट इज नन स्पेसियल डेटा भनेर तपाईँले सोध्नु भएको थियो। जस्तै नेपाल अल भन्ने हाम्रो म्युनिसिपालिटीको डेटा थियो होइन। त्यसमा चाहिँ डिफ्रेन्ट ऊहरू थियो होइन। दिज आर कल्ड नन स्पेसियल डेटा होइन, एन्ड द्याट इज अल्सो नोन एज एट्रिब्युट। एट्रिब्युट भनेको चाहिँ जिआइएसमा मात्रै होइन, त्यो अरू उसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। एट्रिब्युट मिन्स प्रोपर्टी होइन। कुनै चिज रातो कालो यस्तो पनि एट्रिब्युट हुन्छ होइन। महँगो सस्तो, दोज आर नोन एज एट्रिब्युट्स होइन। सो द भ्याल्युज एसोसिएटेड विथ द फिचर होइन, दोज आर कल्ड एट्रिब्युट्स।
ओके, अब चाहिँ एट्रिब्युटको चाहिँ टाइप हुन्छ होइन, जस्तै तपाईँले चाहिँ क्वालिटेटिभ एट्रिब्युटहरू हुन्छ होइन, जस्तै नेम अफ फिचर हुनसक्छ होइन, बिल्डिङ टाइप्स हुनसक्छ, गाउँपालिका, नगरपालिका, महानगरपालिका, दिज आर कल्ड क्वालिटेटिभ एट्रिब्युट्स होइन। अर्को चाहिँ क्वान्टिटेटिभ हुन्छ होइन, जस्तै तपाईँले चाहिँ सेफ, हेजार्डस, हाइली हेजार्डस यसरी चाहिँ क्याटेगोराइज गर्न सक्नुहुन्छ डेटालाई होइन, दिज आर कल्ड ओर्डिनल। अनि अर्को चाहिँ इन्टरभल हुन्छ होइन, जस्तै 0 to 10 years, 10 to 20, 20 to 30। अनि अर्को चाहिँ 10 लेन्थ हुनसक्छ होइन, एरिया हुनसक्छ। सो दिज आर द टाइप्स अफ एट्रिब्युट। अर्को अर्को मैले भन्न यसमा लेख्न छुटाएको पनि हुनसक्छ। अर्को एट्रिब्युटको टाइपमा चाहिँ जस्तै तपाईँले अघि अस्ति गर्दाखेरि चाहिँ हामीले इन्टिजर र राख्यौँ होइन, जस्तै ल्यान्ड युज टाइप र ल्यान्ड युज आइडी भनेर होइन, ल्यान्ड युज आइडी इज इन्टिजर एन्ड ल्यान्ड युज टाइप भनेको चाहिँ टेक्स्ट छ होइन। त्यसमा चाहिँ अरू अरू पनि टाइपहरू हुन्छ होइन, जस्तै बुलियन हुनसक्छ, बुलियन भनेको 0 or 1, जस्तै डबल हुनसक्छ, अथवा रियल भनेर भन्छ, डेसिमल नम्बर। अनि के हुन्छ भने एट्रिब्युटको टाइप चाहिँ एउटा कलममा चाहिँ एउटा मात्रै हुन्छ, जस्तै एउटै कलममा चाहिँ टेक्स्ट र इन्टिजर छ भने इन्टिजर इज अल्सो ट्रिटेड एज टेक्स्ट होइन। तपाईँले चाहिँ इन्टिजर एउटा भ्यालु टेक्स्ट छ र अर्को इन्टिजर छ भने तपाईँले यो म्याथमेटिकल क्यालकुलेसनहरू गर्न सक्नुहुन्न होइन। सो इच कलम हेज द सेम टाइप अफ एट्रिब्युट, त्यो चाहिँ विचार गर्नु। अनि जियोमेट्रिक रिप्रेजेन्टेसन अफ फिचर्स होइन, हामीले चाहिँ फिचर्सलाई चाहिँ जियोमेट्रिक को रूपमा चाहिँ रिप्रेजेन्ट गर्छौँ होइन, जस्तै पोइन्ट हुनसक्छ, लाइन हुनसक्छ, पोलिगोन हुनसक्छ, ग्रिड हुनसक्छ, अथवा टिन हुन्छ होइन। मैले अहिलेसम्म यो 4वटा चाहिँ तपाईँहरूलाई भनिसकेको छु। अर्को चाहिँ टिन डेटा पनि तपाईँले कहिलेकाहीँ चाहिँ फेला पार्न सक्नुहुन्छ। इट इज कल्ड ट्रिएङ्गुलेटेड इरेगुलर नेटवर्क भनेर भन्छ होइन। अनि हामीले चाहिँ ग्रिडलाई चाहिँ टिनमा कन्भर्ट गर्ने त्यस्तो चाहिँ गर्न सकिन्छ। एन्ड इफ यु गेट द डेटा एज टिन देन डोन्ट बी सरप्राइज होइन। अनि मैले चाहिँ टाइपको बारेमा कुरा गरेँ, एट्रिब्युटको बारेमा कुरा गरेँ, जियोमेट्रीको बारेमा कुरा गरेँ। नाउ वी टक अबाउट रिलेसनसिप। दिस इज वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट इन द एनालाइसिस अफ भेक्टर डेटा होइन। जस्तै तपाईँले चाहिँ जियोमेट्री अफ डिफ्रेन्ट भेक्टर डिफ्रेन्ट लेयर्स आर रिलेटेड होइन। तपाईँले चाहिँ मल्टिपल जियोमेट्रीको लेयरहरू चाहिँ एउटा जिआइएसमा डिस्प्ले गर्नुभएको छ भने दे हेभ डिफ्रेन्ट रिलेसनसिप। जस्तै one geometry can be inside another geometry होइन। One point can be at certain distance from others. A line may cross other line. A polygon may share boundary with another polygon होइन। So based on such relationship we analyze the GIS data। जस्तै अरू डेटाहरूमा के हुन्छ भने जस्तै कुनै इन्फर्मेसन, जस्तै तपाईँले चाहिँ हाइड्रोलोजी मेट्रोलोजीबाट चाहिँ रेनफल डेटा चाहियो भने दोज डेटा डज नट ह्याभ जियोमेट्री होइन, अथवा हुन पनि सक्छ। जस्तै पोइन्ट, कुनै पोइन्टको डेटा छ भने इट क्यान ह्याभ जियोमेट्री, बट सम डेटा डज नट ह्याभ जियोमेट्री होइन। अनि त्यसले गर्दाखेरि जिआइएस बेस्ड एनालाइसिस र अदर एनालाइसिस डिफर बाई जस्ट इन्फर्मेसन अफ जियोमेट्री होइन। इन्फर्मेसन सिस्टम इट सेल्फ इज भेरी भास्ट होइन। यसमा चाहिँ हामीले जियोमेट्री एड गऱ्यौँ भने चाहिँ वी गेट जियोग्राफिक इन्फर्मेसन सिस्टम।
त्यसले गर्दाखेरि जियोग्राफिक इन्फर्मेसन सिस्टममा चाहिँ जियोमेट्रिक रिलेसनको बारेमा चाहिँ हामी कुरा गर्छौँ। अब जस्तै तपाईँले चाहिँ अघि जियोमेट्रीको हिसाबले हेर्नुभयो, अहिले चाहिँ हामीले रियल एक्जाम्पलको रूपमा हेर्दाखेरि जस्तै पशुपति टेम्पल इज इनसाइड काठमाडौँ मेट्रोपोलिटन सिटी भनेको चाहिँ दिस इज अ पोइन्ट जियोमेट्री होइन, एन्ड दिस इज पोलिगोन जियोमेट्री। त्यस्तै बागमती जोन सेयर्स बााउन्ड्री, अब जोनको कन्सेप्ट तपाईँहरूलाई थाहा छ कि छैन होइन। सो दिज टु जोन्स होइन, तपाईँले डिस्ट्रिक्टको एक्जाम्पल पनि राख्न सक्नुहुन्छ होइन, बााउन्ड्री सेयर गर्न सक्छ होइन। यिनीहरूलाई चाहिँ यो जुन रिलेसनसिपहरू छ द्याट इज अल्सो समटाइम्स कल्ड प्रेडिकेट होइन। वाटरसेड अफ बागमती रिभर ओभरल्याप्स विथ सेभरल डिस्ट्रिक्ट्स। द रिङ रोड इन्टरसेक्ट्स अर्नीको हाइवे होइन, कुनै पोइन्टमा चाहिँ अर्नीको हाइवेलाई चाहिँ रिङ रोडलाई इन्टरसेक्ट गर्छ। नियरेस्ट हस्पिटल फ्रम माई भिलेज इज 2 किलोमिटर डिस्टेन्स होइन। यसरी चाहिँ यो मैले चाहिँ एक्जाम्पलहरू दिन खोजेको कुरा किनभने वी गेट अल काइन्ड अफ टुल्स होइन। जस्तै पोइन्ट इन पोलिगोन एनालाइसिस भन्छ यसलाई चाहिँ होइन। त्यस्तै बााउन्ड्री सेयर गर्ने एडजेसेन्सी भन्ने टुल हुन्छ होइन। ओभरल्याप भनेको चाहिँ इन्टरसेक्सन हुन्छ होइन। अनि रोड इन्टरसेक्सन गर्ने टुलहरू हुन्छ होइन, अथवा मल्टिपल लाइन लेयरहरू चाहिँ इन्टरसेक्ट गरेर तपाईँले चाहिँ पोइन्ट क्रिएट गर्न सक्नुहुन्छ। अनि यो चाहिँ नियरेस्ट हस्पिटल भनेको चाहिँ यसको लागि पनि हामीले नियरेस्ट पोइन्ट टु पोइन्ट चाहिँ हामीले नियरेस्ट कसरी पत्ता लगाउने त्यो टुल पनि हामीसित हुन्छ होइन। त्यसलाई चाहिँ हामीले म्याट्रिक्सको रूपमा राख्दाखेरि चाहिँ सम अफ द रिलेसनसिप्स वी क्यान लिस्ट लाइक दिस होइन। जस्तै पोइन्ट भनेको चाहिँ इट क्यान बी नेबर होइन, इट क्यान बी एट सर्टेन डिस्टेन्स। लाइन र पोइन्टको हेर्नुभयो भने चाहिँ लाइन चाहिँ नियर छ कि छैन होइन, रोडबाट चाहिँ पोइन्ट ट्री चाहिँ नजिकमा छ कि छैन होइन। कुनै पोइन्ट चाहिँ रोडमै चाहिँ तपाईँको एक्जिस्ट गर्न सक्छ होइन। इज विदिन चाहिँ यो चाहिँ अलिकति मिलेको छैन। अब दुईटा लाइनको बिचमा रिलेसन हेर्नुभयो भने क्रसेज हुनसक्छ, जोइन हुनसक्छ होइन। पोलिगोन र पोइन्टको हेर्नुभयो भने इज विदिन अर नट होइन। इज विदिन भनेको चाहिँ यो क्वेसन हो होइन, यस र नो दुइटै एन्सर हुनसक्छ। त्यस्तै पोलिगोन र पोइन्टको लाइनको बिचमा हेर्ने हो भने लाइन क्यान बी विदिन अर इट मे क्रस होइन। त्यस्तै पोलिगोनको बिचमा रिलेसन हेर्ने हो भने चाहिँ ओभरल्याप हुनसक्छ, एडजेसेन्सी हुनसक्छ होइन। विदिन एउटा पोलिगोनको बिचमा अर्को पोलिगोन हुनसक्छ होइन। सो दिज आर अल द अबाउट रिलेसनसिप्स। अर्को चाहिँ क्वालिटी भन्ने छ होइन। क्वालिटी भन्दाखेरि तपाईँले चाहिँ यसमा त्यति धेरै फोकस नगर्दा पनि हुन्छ होइन। म खालि तपाईँले चाहिँ सिम्पली एक्सप्लेन गरिदिन्छु होइन। जस्तै हामीले चाहिँ पोजिसनल एक्युरेसी, एट्रिब्युट एक्युरेसी, टेम्पोरल एक्युरेसी, लजिकल कन्सिस्टेन्सी र डेटा कम्प्लिटनेस भन्ने 5वटा चाहिँ जिआइएस डेटाको चाहिँ क्वालिटी हो होइन। जस्तै हामीले हिजो डेटा क्रिएट गर्यौँ होइन, हेर्दै चाहिँ तपाईँले 10 जनाले चाहिँ सेम डेटा तपाईँलाई चाहिँ त्यो इमेजबाट क्रिएट गर्न दियो भने चाहिँ अल विल ह्याभ डिफ्रेन्ट फिचर्स होइन। तपाईँले चाहिँ सेम वेमा चाहिँ डिजिटाइज गर्नुहुन्न होइन। त्यसले चाहिँ यु क्यान अन्डरस्ट्यान्ड द पोजिसनल एक्युरेसी भन्नाले जुन पास्टमा जति तपाईँको चाहिँ यो डेटाहरू जिआइएस डेटाहरू क्रिएट गरेको छ इट क्यान नट बी पोजिसनली एक्युरेट होइन, हुनै सक्दैन यो चाहिँ होइन। रिभर चाहिँ कताबाट बगेको छ भनेर तपाईँले चाहिँ पिन पोइन्ट गर्न सक्नुहुन्न होइन। कुनै ठाउँको बााउन्ड्री चाहिँ एक्ज्याक्टली जिआइएसमा प्लट गर्न सकिँदैन, कतै न कतै तपाईँको चाहिँ लाइन यताउति भएकै हुन्छ।
सो द्याट इज पोजिसनल एक्युरेसी होइन। अब एट्रिब्युट एक्युरेसी चाहिँ कस्तो हुन्छ भने कुनै पनि भ्यालु तपाईँले जस्तै कति कुराहरू चाहिँ सही पनि हुनसक्छ होइन, जस्तै डिस्ट्रिक्टको नामहरू भयो द्याट विल बी एक्युरेट होइन। इफ इट इज नट एक्युरेट देन इट सुड बी मेड एक्युरेट। तर तपाईँले जस्तै पपुलेसन हुन्छ होइन, अथवा इन्कम, अब एभरेज इन्कम कुनै तपाईँले चाहिँ डिस्ट्रिक्ट वाइज अथवा म्युनिसिपालिटी वाइज तपाईँले चाहिँ इन्कमहरू चाहिँ एभरेज इन्कमहरू क्यालकुलेट गरेर राख्नुभयो भने इट हेज हाई चान्स टु बी इनएक्युरेट होइन। जस्तै टेम्पोरल एक्युरेसी भनेको के हुन्छ भने टाइम डिपेन्डेन्ट अन टाइम। जस्तै तपाईँलाई चाहिँ अहिलेको डेटा चाहिएको छ होइन, अनि तपाईँले 10 वर्ष अगाडिको डेटा लिएर आउनुभयो भने इट मे नट बी करेक्ट होइन। द्याट इज कल्ड टेम्पोरल एक्युरेसी होइन। म चाहिँ यसलाई एक्सप्लेन गर्नलाई पोजिसनल एक्युरेसी मैले भनिसकेँ होइन। एट्रिब्युट एक्युरेसी पनि तपाईँलाई भनिसकेँ होइन। यसको मैले यहाँ चाहिँ लेखिरहेको छु कि तपाईँको डेटा एक्युरेट हुँदैन भन्ना साथै तपाईँले चाहिँ डेटा युज गर्न सकिँदैन भन्ने चाहिँ होइन होइन। त्यो डेटाको प्रेसिजन कस्तो छ होइन, र तपाईँलाई चाहिएको कस्तो डेटा हो त्यसमा चाहिँ भर पर्छ होइन। मोस्ट अफ द टाइम वी डोन्ट निड एक्युरेट डेटा होइन। अनि टेम्पोरल एक्युरेसी पनि मैले भनिसकेँ होइन। पपुलेसन डेटा अफ लास्ट इयर इज नट करेक्ट फर टुडे होइन। कोरोना इन्फेक्सन भइरहेको टाइममा चाहिँ तपाईँको अब कोभिड इन्फेक्सन भन्छ होइन, हिजोको डेटा चाहिँ आज इनकरेक्ट हुन्छ होइन। सिमिलरली लजिकल कन्सिस्टेन्सी भनेको चाहिँ अलिकति सर हजुर सर हजुरले जुन त्यो डाटा एक्युरेसीको कुरा गर्नुभयो नि होइन, मतलब हजुर त्यो प्यारामिटर्समा डिपेन्ड हुने हो कि मतलब ओभरअलमा नै त्यो भन्नुहुन्छ? लाइक अब हजुरले त्यो कोभिडको डाटाहरूलाई त्यसको कोभिडको म्यापिङ गर्दाखेरि त्यो टाइम त्यो डाइनामिक छ त्यो चेन्ज हुन्छ, त्यसमा एक्युरेट भन्न मिलेन होइन। तर जस्तो कि त्यो ल्यान्डफर्म्सको ल्यान्डस्केप्सहरूको जुन हुन्छ नि नेचुरल क्यारेक्टर, त्यसमा पनि एक्युरेट हुँदैन भन्न मिल्छ र? हो, त्यो पनि एक्युरेट हुँदैन। जस्तै एलिभेसन डेटाहरू छ नि, वर्ल्ड वाइड एलिभेसन डेटा, जस्तै 30 मिटरको उसमा चाहिँ क्रिएट गरेको छ होइन एलिभेसन डेटा। अनि त्यो एलिभेसन डेटा क्रिएट गर्दाखेरि तपाईँको चाहिँ एक्ज्याक्ट त हुनै सक्दैन होइन। त्यसैले गर्दाखेरि एक्युरेसी र प्रेसिजनको कुरा आउँछ नि। तपाईँले सर्वे पनि गर्नुभयो होला होइन, थियोडोलाइटको चाहिँ जुन एङ्गलहरू लिनुहुन्छ त्यसको एक्युरेसी कति छ त्यो तपाईँलाई थाहा छ होइन। त्यसले गर्दाखेरि डेटा क्यान नट बी एक्युरेट भन्न सकिन्छ, इट इज इम्पोसिबल होइन। तर जस्तै तपाईँको चाहिँ 1 सेन्टिमिटरको एक्युरेसी छ अथवा मिलिमिटरको एक्युरेसी, जस्तै तपाईँले चाहिँ अहिले जुन के भन्छ मोबाइल स्मार्टफोन चाहिँ युज गर्दाखेरि जुन हाम्रो लोकेसन देखाउँछ होइन, इट हेज 10 मिटर एक्युरेसी होइन। अनि कुनै पनि डेटा, एनी डेटा तपाईँले कुनै पनि डेटा हेर्नुहोस्, केही न केही हदसम्म चाहिँ त्यसमा इनएक्युरेसी चाहिँ हुन्छ। त्यसले गर्दाखेरि हामी प्रेसिजनको कुरा गर्छौँ होइन। अब जस्तै के भन्छ स्मार्टफोनले दिने जुन लोकेसन डेटा छ त्यसलाई चाहिँ अब के भन्छ एक्युरेट कसरी बनाउने त्यो कुराहरू छ होइन। कति हदसम्म चाहिँ प्रिसाइज गर्न सकिन्छ त्यसमा रिसर्चहरू भइरहेको हुन्छ होइन। सो वी क्यान मेक इट एज प्रिसाइज एज पोसिबल होइन। त्यसको लागि जहिले पनि रिसर्च चाहिँ भइराखेकै हुन्छ होइन। अनि लजिकल कन्सिस्टेन्सीमा के हुन्छ भने द डेटा मस्ट बी लजिकल्ली कन्सिस्टेन्ट। यसमा चाहिँ इफ इट इज नट लजिकल्ली कन्सिस्टेन्ट देन यु क्यान नट युज द डेटा होइन। जस्तै के छ भने इफ द अब हामीले चाहिँ धेरै पुरानो जिआइएस डेटाहरू हेऱ्यौँ भने चाहिँ जस्तै 2वटा पोलिगोन, जस्तै भनौँ न 2वटा डिस्ट्रिक्ट चाहिँ जोइन हुनुपर्ने होइन। तर त्यसमा चाहिँ के हुन्छ भने अलिकति जुम गरेर हेर्न थाल्नुभयो भने
1 मिलिमिटर अथवा 1 सेन्टिमिटरको चाहिँ एडजेसेन्सीमा चाहिँ डिफरेन्स हुनसक्छ अथवा एउटाले अर्कोलाई क्रस गरेको हुनसक्छ होइन। यो चाहिँ डिजिटाइजिङ एरर भनेर भन्छ होइन। अब अहिले चाहिँ के छ भने नयाँ जिआइएसमा चाहिँ तपाईँले स्न्याप गर्न सक्नुहुन्छ। जस्तै एउटा पोलिगोन क्रिएट गरिसकेपछि अर्को पोलिगोन क्रिएट गर्दाखेरि ठ्याक्कै कुनै पोइन्टबाट चाहिँ एक्ज्याक्टली एक्जिस्टिङ पोलिगोनलाई तपाईँले स्न्याप गर्दै पोलिगोन चाहिँ तान्न सक्नुहुन्छ। सो यु क्यान एभोइड द लजिकल इन्कन्सिस्टेन्सी। जस्तै तपाईँले चाहिँ याद गर्नु भएन होला होइन, मैले चाहिँ तपाईँहरूलाई त्यो हाइड्रो 2 भन्ने चाहिँ हाम्रो नेपाल अलमा चाहिँ लेयर एउटा थियो होइन। त्यसलाई तपाईँले चाहिँ भेक्टर अपरेसनहरू गर्न खोज्नुभयो। जस्तै मैले रोडहरूलाई चाहिँ क्लिप गर्न तपाईँहरूलाई सिकाएँ, तर त्यो हाइड्रो 2 लाई तपाईँले क्लिप गर्न खोज्नुभयो भने इट विल गिभ यु एरर। त्यसको कारण के छ भने यो जुन लेकहरू बाउन्ड्री बनाएको छ इट मे हेभ सम लजिकल इन्कन्सिस्टेन्सी होइन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ भेक्टर अपरेसनहरू गर्नुभन्दा अगाडि चाहिँ त्यसको जुन एरर छ त्यसलाई चाहिँ हटाउनु पर्छ। अब यसमा चाहिँ लजिकल एररहरू चाहिँ यसमा लेखिरहेको छ। जस्तै पोलिटिकल बाउन्ड्री अफ पोलिगोन्स क्यान नट क्रस होइन, कन्टुर लाइन्स क्यान नट मिट, दुईटा कन्टुर लाइन चाहिँ मिट गर्न सक्दैन होइन। रोड अलवेज कनेक्ट एट नोड्स। हामीले यो चाहिँ के छ भने जियोमेट्रिकल्ली इट इज पोसिबल द्याट यु ड्र 2 रोड्स लाइक दिस होइन, तर फर पर्पस अफ एनालाइसिस you should create a node where the roads cross हैन। त्यस्तै रिभर्स कनेक्ट एट कन्फ्लुएन्स। जस्तै एउटा रिभर यसरी गइरहेछ अर्को रिभर चाहिँ यसरी गइरहेछ भने चाहिँ यु हेभ टु ब्रेक द लाइन्स। एउटा चाहिँ यहाँदेखि यहाँसम्म आउनु पर्यो, एउटा अर्को चाहिँ यहाँदेखि यहाँसम्म, अनि यो नोडबाट चाहिँ अर्को लाइन चाहिँ जोडिनु पर्यो हैन। सो if you draw 2 rivers like one like this and other like this which meets at this, then that will create problem when you are going to analyze होइन। अनि some logical consistencies are user defined। जस्तै तपाईले चाहिँ अब कति कुराहरू चाहिँ यो हुन सक्दैन भनेर पहिलादेखि डिफाइन गर्न पनि सक्नुहुन्छ हैन। जस्तै एउटै कन्ट्रीको दुईवटा के भन्छ क्यापिटल हुन सक्दैन भनेर तपाईले चाहिँ डिसाइड गर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ तपाईले गर्न सक्नुहुन्छ हैन। त्यो जिआइएसमा चाहिँ जस्तै तपाईले ड्र गर्दाखेरि दुईवटा तपाईले एउटै पोलिगोन भित्र चाहिँ क्यापिटल राख्नुभयो भने चाहिँ त्यसले चाहिँ रङ भनेर दिन्छ हैन। तर कति देशहरूमा तपाईको चाहिँ मल्टिपल क्यापिटल पनि डिफाइन गरेको छ। सो इट डिपेन्ड्स हैन। प्र्याक्टिकली यु क्यान डु समथिङ बट when you define that it is logically inconsistent, then you should define it in GIS हैन। नत्र तपाईले काम गर्दाखेरि चाहिँ एकपटक लजिकली इन्कन्सिस्टेन्ट डेटा तपाईले क्रिएट गरिसकेपछि डिफाइन गर्नुभयो भने चाहिँ त्यसले प्रब्लम क्रिएट गर्छ। सो दिज आर थिङ्स टु कन्सिडर हैन। यो चाहिँ तपाईले GIS मा काम गर्ने मान्छेले यादै गर्नुपर्छ भन्ने कुरा छैन हैन, तर दोज हु गिभ एक्जाम्स हैन तिनीहरूको लागि चाहिँ इम्पोर्टेन्ट छ। अब मैले चाहिँ अलिकति हल्का यसलाई इमेज फिगरको रूपमा चाहिँ देखाइरहेको छु हैन। जस्तै तपाईले चाहिँ यहाँ हेर्नुभयो भने जस्तै एडमिनिस्ट्रेटिभ बाउन्ड्री चाहिँ दुईटा क्रस हुँदैन भन्ने तपाईलाई थाहा छ हैन। जस्तै दुईवटा फिचर रोड सेम लेयरको दुईवटा फिचर तपाईले यसरी गर्दाखेरि जस्तै रोडहरू भयो हैन, इट इज नट अ गुड प्र्याक्टिस हैन। यु शुड ब्रेक द रोड एट दिस पोइन्ट भनेपछि एउटा लाइन चाहिँ यहाँदेखि यहाँसम्म हुनु पर्यो, अर्को चाहिँ यहाँदेखि यहाँसम्म, अर्को यहाँदेखि यहाँसम्म, अनि अर्को यहाँसम्म। इफ यु हेभ क्रिएटेड लाइक दिस
देन यु क्यान करेक्ट इट। जिआइएसले चाहिँ तपाईँलाई करेक्ट गर्न पनि हेल्प गर्छ हैन। त्यस्तै रिभरको केसमा चाहिँ यसरी ड्र गरेको फिचरहरू चाहिँ दिज आर नट कन्सिस्टेन्ट हैन। सो वी ब्रेक द फिचर एट दिस नोड। त्यस्तै कन्टुर लाइन चाहिँ दुईवटा कन्टुर लाइन चाहिँ यसरी क्रस चाहिँ गर्दैन अथवा जोइन पनि गर्दैन कुनै पनि पोइन्ट। सो दिज आर सम पोइन्ट्स। अब चाहिँ मैले चाहिँ स्पेशल एनालाइसिसको बारेमा चाहिँ कुरा गर्छु है त। ओके, अब भेक्टर डेटा युज गरेर कस्तो खालको एनालाइसिसहरू गर्न सकिन्छ हैन। जस्तै यो चाहिँ खासै डिफ्रेन्ट टाइप्स अफ डेटा हुन सक्छ हैन। टेक्स्ट विथ लोकेसन, भेक्टर डेटा, रास्टर डेटा, डेटाबेस टेबल को रूपमा पनि तपाईले जीआईएस युज गर्न सक्नुहुन्छ हैन। अब भन्नाले हामीले स्पेशल एनालाइसिस गर्दाखेरि दुईवटा कुरा छ, एउटा डेटा हुनु पर्यो, एउटा टुल हुनु पर्यो हैन। अब यो डेटा र टुल युज गरेर चाहिँ हामी नयाँ जीआईएस डेटा क्रिएट गर्छौं। द्याट इज कल्ड स्पेशल एनालाइसिस हैन। अथवा जीआईएस एनालाइसिस, भेक्टर एनालाइसिस, रास्टर एनालाइसिस, डिफरेन्ट थिङ्स हैन। जस्तै रास्टर एनालाइसिस एन्ड भेक्टर एनालाइसिस बोथ आर पार्ट अफ स्पेशल एनालाइसिस हैन। सो पर्पस अफ स्पेशल एनालाइसिस भनेको चाहिँ वी क्रिएट अ न्यू डेटा हैन फ्रम एक्जिस्टिङ डेटा युजिङ सम टुल्स। यो चाहिँ जियो प्रोसेसिङ टुल मात्रै नभएर अरू थुप्रै टुलहरू छ हैन। सो लेट अस सी व्हाट वी क्यान डु। अब कसरी स्पेशल एनालाइसिस गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा अब प्रब्लम के छ त्यो पत्ता लगाउनु पर्यो। के कुन कारणले हामीले चाहिँ डेटा एनालाइसिस गरिरहेछौँ हैन। अनि त्यसको लागि चाहिँ कस्तो डेटा चाहिन्छ, अनि त्यसपछि चाहिँ हामीले स्टेप्स अफ स्पेशल एनालाइसिस चाहिँ गर्नु पर्यो हैन। अब कति कुराहरू कस्तो हुन्छ भने तपाईले डिफरेन्ट वेमा गर्न सक्नुहुन्छ कुनै काम हैन। तर एउटा वेमा गर्दाखेरि तपाईले 1 आवरमा गर्न सक्नुहुन्छ भने अर्को तरिकाले गर्दाखेरि फ्यु डेज लाग्न सक्छ हैन। त्यसले गर्दाखेरि चाहिँ दिस डिपेन्ड्स अपन प्र्याक्टिस एन्ड एक्सपिरियन्स हैन। त्यसले गर्दाखेरि चाहिँ जुनसुकै टाइममा पनि तपाईले टाइम पाउनु भयो भने चाहिँ जीआईएस टुल्स युज गरेर कस्तो खालको एनालाइसिस गर्ने, एनालाइसिसहरू गर्ने, डेटा फेला पार्ने हैन। अनलेस यु प्र्याक्टिस इट इज भेरी डिफिकल्ट हैन। अनि तपाईले भ्यालिडेसन एन्ड भेरिफिकेसन गर्नुपर्छ हैन। सो आई डोन्ट निड टु से मच अबाउट इट। अब जीआईएस मोडलिङ भनेर भन्छ, जीआईएस एनालाइसिस भनेर भन्छ हैन। त्यसको बारेमा यहाँ लेखिरहेछ। मेबी वी डोन्ट निड टु गो इन डिटेल हैन। हामीले चाहिँ सिम्पली भएको जीआईएस डेटालाई प्रोपर सिम्बल युज गरेर तपाईले प्रेजेन्टेबल बनाउनु भयो भने द्याट इटसेल्फ इज अ जीआईएस एनालाइसिस हैन। तपाईले चाहिँ एउटा लेम्यानलाई बुझाउन सक्ने अथवा एउटा के भन्छ पोलिसी मेकर जसलाई जीआईएस र सिभिल इन्जिनियरिङको बारेमा थाहा छैन त्यसलाई बुझाउन सक्ने चाहिँ तपाईले आउटपुट क्रिएट गर्न सक्नुभयो भने द्याट इज अ जीआईएस हैन। अनि दिज आर द पार्ट्स अफ जीआईएस। अब कति कुरा म स्किप पनि गर्छु होला। यो चाहिँ आई हेभ अलरेडी एक्सप्लेन्ड दिस। अब हामीसित जुन रिलेसनसिपहरू छ त्यसलाई चाहिँ युज गरेर एनालाइसिस गर्नलाई थुप्रै टुलहरू छ हैन। जस्तै हामीले चाहिँ एट्रिब्युट एनालाइसिस गर्न सक्छौँ। त्यो एट्रिब्युट एनालाइसिस गर्नलाई चाहिँ तपाईले लजिकल अपरेसनहरू गर्न सक्नुहुन्छ हैन। जस्तै लेस देन, ग्रेटर देन, एन्ड, अर, नट हैन।
त्यस्तै म्याथमेटिकल अपरेसनहरू गर्न सक्नुहुन्छ, स्ट्याटिस्टिकल अपरेसन गर्न सक्नुहुन्छ हैन। जस्तै तपाईले चाहिँ डिस्ट्रिक्टको म्याप क्रिएट गर्नुभएको छ हैन, त्यसमा चाहिँ मिनिमम एरिया कसको कुन हो, म्याक्सिमम कुन हो, एभरेज के हो भन्ने त्यस्तो खालको चाहिँ स्ट्याटिस्टिकल एनालाइसिसहरू हामीले गर्न सक्छौँ। नेक्स्ट इज जियोमेट्रिकल एनालाइसिस हैन। जियोमेट्रिकल एनालाइसिस इज जेनरली बेस्ड अन द रिलेसनसिप हैन। तपाईको चाहिँ जुन डिफ्रेन्ट फिचरहरूको अथवा डिफ्रेन्ट लेयरहरूको बिचमा जुन रिलेसन हुन्छ त्यसको आधारमा चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ हैन। जस्तै पोलिगोनलाई चाहिँ सेन्ट्रोइड, लेन्थ अफ लाइन इटिसी गर्न सक्छौँ हैन। जस्तै इन्टरसेक्सन बिट्विन लाइन, पोइन्ट इनसाइड पोलिगोन अनि पोलिगोन ओभरल्याप, यस्तो खालको चाहिँ एनालाइसिसहरू गर्न सकिन्छ। नेक्स्ट एट्रिब्युट बेस्ड एनालाइसिसमा तपाईले जस्तै फिचर सेलेक्सन गर्नुभयो हैन, जस्तै स्टेट कोडको आधारमा स्टेट्स सेलेक्सन गर्नुभयो हैन, क्याटेगोराइज्ड सिम्बलाइजेसन गर्नुभयो, ग्रेजुएटेड सिम्बलाइजेसन गर्नुभयो। दिज आर एट्रिब्युट बेस्ड एनालाइसिस। इट डज नट निड एनी जियोमेट्री हैन। तपाईले चाहिँ सिम्पल डेटालाई जस्तै कुनै क्लासमा स्टुडेन्टहरूले कति मार्क ल्याएको छ त्यसको आधारमा तपाईले मार्क्सहरू राख्नुभयो भने द्याट डजन्ट निड लोकेसन बेस्ड डेटा हैन। So those kind of analysis are called attribute based analysis. जियोमेट्रिक एनालाइसिसमा चाहिँ एकदमै सिम्पल मैले एक्जाम्पलहरू दिइराखेको छु, जस्ट यु रिड इट एन्ड यु विल अन्डरस्ट्यान्ड हैन। जस्तै हाउ मेनी हस्पिटल्स आर विदिन 5 किलोमिटर अफ इच बिल्डिङ हैन, वाट इज द लेन्थ अफ रोड्स विदिन एडमिनिस्ट्रेटिभ बाउन्ड्री अफ काठमाडौँ डिस्ट्रिक्ट, वाट इज द एरिया अफ ग्रिनरी इन काठमाडौँ डिस्ट्रिक्ट हैन। These kind of analysis can be done with GIS. अब एनालाइसिस टुल्सहरू के छ हैन QGIS मा। अब तपाईले चाहिँ कोर टुल्स भनेको चाहिँ टुल बारहरूमा भएको र मेनुमा भएको जति टुलहरू छ दोज आर कोर QGIS टुल्स हैन। अनि अर्को के छ भने प्रोसेसिङ टुल्स भनेको चाहिँ these have relation with GDAL भन्ने छ, ग्रास GIS छ हैन। अनि QGIS को आफ्नै प्रोसेसिङ टुल बक्स छ हैन। अनि सागा GIS भन्ने छ। अनि GDAL भनेको जियो स्पेशियल डेटा एब्स्ट्र्याक्सन लाइब्रेरी भन्छ हैन। दिस इज वान अफ द ओल्डेस्ट लाइब्रेरी फर जियोग्राफिक एनालाइसिस हैन। यो चाहिँ पहिला तपाईको चाहिँ आर्क GIS ले पनि युज गर्थ्यो हैन। GDAL भनेको चाहिँ it is freely available command based analysis हैन। ग्रास GIS भन्ने छ हैन। मैले चाहिँ त्यो रेगुलर क्लासहरुमा चाहिँ ग्रास GIS पनि पढाउने गरिरहेको छु हैन, तर will not cover ग्रास GIS in this training. अनि QGIS को प्रोसेसिङ टुल बक्स छ, अर्को सागा भन्ने छ। अनि त्यसबाहेक चाहिँ प्लगइन्सहरू भनेको चाहिँ पिपुल हेभ डेभलप्ड प्लगइन्स हैन। तपाईले चाहिँ यो मेन कोर टुल र प्रोसेसिङ टुलमा नभेटाएको तर आफूलाई आवश्यक परिराख्ने टुलहरू चाहिँ प्लगइनको रूपमा मान्छेले डेभलप गरेको छ हैन। सो मेनी अफ द टुल्स आर युजफुल टु अस अल्सो हैन। सो इफ यु सर्च इन द QGIS हैन, तपाईले चाहिँ थाउजन्ड्स अफ प्लगइन्स चाहिँ तपाईले भेट्न सक्नुहुन्छ हैन। सो द पोसिबिलिटी इज अनलिमिटेड हैन। तपाईले गर्न सक्ने जुन GIS मा कामहरू छ, अलमोस्ट फर एभ्री प्रब्लम यु क्यान फाइन्ड द सल्युसन इन QGIS हैन। अनि मलाई पर्सनली भन्ने हो भने मैले चाहिँ 2004 देखि आर्क GIS युज गरिरहेको छु। त्यति बेला चाहिँ QGIS हरु चाहिँ डेभलप भएको थिएन। अनि 2011 तिर चाहिँ मैले QGIS युज गर्न सुरु गरे हैन। अनि हामीले चाहिँ त्यहाँ जापानमा GIS युज गर्दाखेरि चाहिँ हामीले यहाँ जस्तो क्र्याक्ड भर्सन चाहिँ युज गर्न
सक्ने स्थिति थिएन हैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कम्पनीमा चाहिँ 4 वटा चाहिँ GIS को थियो, नेटवर्क लाइसेन्स थियो हैन। At any time only 4 people can use the ArcGIS हैन। त्यसरी चाहिँ हामीले चाहिँ म्यानेज गर्नुपर्ने अवस्था थियो हैन। अनि पछि हामीले चाहिँ 2010-11 देखि चाहिँ QGIS युज गर्न सुरु गर्यौं हैन। अब ArcGIS मा नगरी नहुने काम बाहेक चाहिँ everything we started to do in QGIS हैन। अहिले चाहिँ यसको 10 वर्षभन्दा बढी भइसक्यो र यो QGIS चाहिँ अलमोस्ट इक्वल टु ArcGIS भइसकेको छ। हामीले चाहिँ अलमोस्ट 90% काम चाहिँ QGIS मै गर्ने स्थिति आइसक्यो जबकि हामीले कम्पनीको लागि काम गरिरहेका थियौं हैन। So we reduced the amount of work we did with ArcGIS. त्यो मैले चाहिँ जहिले पनि जुनसुकै उसमा चाहिँ भन्ने गरिराखेको छु हैन। अनि यु क्यान फाइन्ड QGIS अफिसियल भर्चुअल ग्रुप भन्ने चाहिँ तपाईले फेसबुकमा एउटा ग्रुप छ। त्यसमा चाहिँ तपाईले डेली मान्छेहरुले चाहिँ प्रब्लमहरु पोस्ट गरिरहेको हुन्छ र मान्छेहरुले चाहिँ त्यसको रिप्लाईहरु दिइराखेको हुन्छ। दैट इज भेरी गुड सोर्स अफ नलेज हैन। यो चाहिँ पहिला चाहिँ QGIS केही भनौं न 2-4 जना इन्थुजियास्टहरुले यो ग्रुप स्टार्ट गरेको थियो हैन। एन्ड इट क्रस्ड मोर देन 30,000 मेम्बर्स। त्यो भएपछि चाहिँ इट वाज रिकग्नाइज्ड बाइ QGIS एज अफिसियल ग्रुप, फेसबुकको अफिसियल ग्रुपको रूपमा भएको छ हैन। So if you want to enhance your knowledge or you want to support others, you can go through that. अब म चाहिँ तपाईहरुलाई केही टुलहरुको बारेमा भन्छु हैन। जस्तै जियो प्रोसेसिङ टुलहरुमा चाहिँ I have used almost all, but जस्तै बफर गर्नुभयो भने के हुन्छ भने जस्तै पोइन्टलाई बफर गर्नुभयो भने चाहिँ त्यसले सर्कल बनाउँछ हैन। त्यसले गर्दाखेरि तपाईले चाहिँ फिचरको लेयरको नाउँ चाहिँ इनपुट गर्नु पर्यो र कति डिस्टेन्समा चाहिँ बफर गर्नुहुन्छ हैन। क्लिप गर्दाखेरि चाहिँ इट कट्स द one layer with another layer हैन। जस्तै यो तपाईले चाहिँ रेक्टेंगललाई चाहिँ इनपुट भेक्टर भन्नुभयो र यसलाई चाहिँ आउटपुट के भन्छ क्लिपिङ भेक्टर गर्नुभयो भने चाहिँ यु विल प्रोड्युस दिस एरिया हैन। आउटपुटमा चाहिँ कन्भेक्स हल भन्नेको चाहिँ अहिले म चाहिँ एक्सप्लेन गर्दिन। इफ यु आर इन्ट्रेस्टेड यु क्यान सर्च दिस इज डिफरेन्स। अब यो आइकनले पनि धेरै कुरा थाहा हुन्छ हैन। जस्तै डिजल्भ भयो भने चाहिँ मल्टिपल फिचरहरुबाट चाहिँ ओभरल्यापिङ छ भने इट क्रिएट्स वन सिंगल फिचर हैन। जस्तै हामीले चाहिँ के भन्छ म्युनिसिपालिटीलाई डिजल्भ गरेर चाहिँ हामीले डिस्ट्रिक्ट क्रिएट गरेको थियौं हैन। इन्टरसेक्सनले पनि के गर्छ भने दुईवटा डिफरेन्ट लेयरलाई चाहिँ इन्टरसेक्ट गरेर चाहिँ न्यू लेयर क्रिएट गर्छ हैन। क्लिप र यसमा चाहिँ अलिकति डिफरेन्ट छ हैन। क्लिप भनेको चाहिँ एउटा सिंगल फिचरले चाहिँ मल्टिपल लेयरमा भएको चाहिँ मल्टिपल फिचरलाई चाहिँ क्लिप मात्रै कट मात्रै गर्छ हैन। यसमा चाहिँ के हुन्छ भने दुईटा डिफरेन्ट लेयर छ हैन। जस्तै ल्यान्ड युज लेयर छ र एउटा चाहिँ डिस्ट्रिक्टको अथवा बाउन्ड्री छ भने इट विल बी इन्टरसेक्टेड एन्ड प्रोड्युस न्यू लेयर। युनियन भनेको चाहिँ अब तपाईलाई थाहा छँदैछ यो म्याथमेटिकल नै हो हैन। इन्टरसेक्सन गर्दाखेरि एन्ड हुन्छ भने युनियन गर्दाखेरि चाहिँ अर युज गरेको हुन्छ हैन। अब चाहिँ अर्को जियोमेट्री टुलहरुमा चाहिँ तपाईले सेन्ट्रोइड क्रिएट गर्न सक्नुहुन्छ हैन। सिम्प्लिफाई गर्न सक्नुहुन्छ हैन। डेलोनी ट्रायंगुलेसन भनेर भन्छ। लाइन्स टु polygons, Voronoi polygon. Many of the things you may not use हैन। जस्तै एनालाइसिस टुल्सहरुमा चाहिँ जस्तै दुईवटा लाइन लिनियर फिचर छ भने चाहिँ तपाईले त्यसको इन्टरसेक्सनबाट चाहिँ पोइन्ट क्रिएट गर्न सक्नुहुन्छ हैन।
स्ट्याटिस्टिक्स तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ होइन, काउन्ट पोइन्ट्स इन पोलिगोन, डिस्टेन्स मेट्रिक्स। अघि मैले तपाईँलाई चाहिँ नियरेस्ट डिस्टेन्समा के छ भनेर पत्ता लगाउने भनेको चाहिँ डिस्टेन्स मेट्रिक्स युज गरिन्छ यसमा। त्यस्तै नियरेस्ट नेबर एनालाइसिसमा पनि त्यसरी नै हामीले एउटा फिचरसित सबभन्दा नजिक भएको पोइन्टहरू के छ भनेर चाहिँ नियरेस्ट नेबर एनालाइसिस गर्छौँ। सम लाइन लेन्थ भन्ने छ। सो वी क्यान प्र्याक्टिकल्ली ट्राई दिज थिङ्स होइन। रिसर्च टुल्समा चाहिँ तपाईँले ग्रिड क्रिएट गर्न सक्नुहुन्छ होइन, ऱ्यान्डम पोइन्टहरू क्रिएट गर्न सक्नुहुन्छ, रेगुलर पोइन्ट क्रिएट गर्न सक्नुहुन्छ होइन। त्यस्तै डेटा म्यानेजमेन्ट टुल्सहरू छ होइन। ओके, अहिले यिनीहरू सबै चाहिँ युज हुँदैन। तपाईँले चाहिँ युज गरेको चाहिँ यु हेभ अलरेडी युज दिज टु होइन। रिप्रोजेक्ट भनेको चाहिँ ट्रान्सफर्मेसन अफ सिआरएस होइन, कोअर्डिनेट रिफरेन्स सिस्टमलाई चाहिँ एउटा सिस्टमबाट चाहिँ अर्को सिस्टमलाई ट्रान्सफर्म गर्नेलाई चाहिँ रिप्रोजेक्सन पनि भनेर भनिन्छ होइन। अर्को चाहिँ जोइन एट्रिब्युट्स भन्ने छ, तर तपाईँले चाहिँ जोइन एट्रिब्युट्स त गर्नुभयो, तर इट इज ओन्ली बेस्ड अन द भ्यालु अफ वान कलम। एउटा कलमको एट्रिब्युटको आधारमा दुईवटा टेबललाई हामीले जोइन गर्यौँ। तर यसमा चाहिँ के छ भने वी क्यान जोइन एट्रिब्युट्स बाई लोकेसन होइन। सेम लोकेसनमा भएको दुईवटा चिजको चाहिँ एट्रिब्युट हामीले चाहिँ जोइन गर्न सक्छौँ। सो दिज आर सम अफ द टुल्स होइन। यसमा चाहिँ लिङ्क छ होइन। यो कुन टुलले के गर्छ भनेर चाहिँ डिटेलमा यसमा दिइरहेछ होइन। इफ यु वान्ट टु गो थ्रु होइन, इट विल गिभ यु गुड आइडिया। यो हामीले जियो प्रोसेसिङ टुललाई चाहिँ कति धेरै उसमा जिआइएसको बुकहरूमा हेर्दाखेरि चाहिँ ओभरले एनालाइसिस भनेर पनि भनिन्छ होइन। सो यु सुड नट बी कन्फ्युज्ड when you see this overlay analysis or geoprocessing tools होइन। भन्नाले ओभरले भनेको चाहिँ दुईवटा लेयर, डिफ्रेन्ट लेयरको जुन जियोमेट्रिकल रिलेसनसिप छ त्यसको आधारमा जुन हामीले एनालाइसिस गर्छौँ, द्याट इज कल्ड ओभरले एनालाइसिस होइन। एन्ड द्याट इज अल्सो नोन एज जियोप्रोसेसिङ टुल्स। सो यु क्यान गो थ्रु दिस। So I'll give you this in the, you can copy this to your यसमा मैले चाहिँ कपी गरिदिएको छु। तपाईँले कुनै टेक्स्टमा अथवा कतै चाहिँ कपी गरेर राख्न सक्नुहुन्छ, अथवा यो क्लिक गरेर बुकमार्क गर्न सक्नुहुन्छ हैन। अब हामी चाहिँ अब यो चाहिँ हामी अलिकति प्र्याक्टिस गर्छौं है त। लेट अस ट्राई। यसमा चाहिँ राइट एरो भनेर यसरी देखिरहेछ। इट इज एक्चुअली भेक्टर रिसर्च टुल्स देन क्रिएट ग्रिड हैन। इट इज नट प्रोपरली डिस्प्लेड। यो चाहिँ एक्चुअलमा एरोको रूपमा डिस्प्ले हुनुपर्ने हो हैन। भनेपछि भेक्टरको उसमा गएर रिसर्च टुल्स युज गर्नुस्, क्रिएट ग्रिड गर्नुस् हैन। अनि यसलाई चाहिँ हामीले के गर्छौं भने के लेखेको छ यसमा तपाईले हेर्नुस्। क्रिएट 1 डिग्री बाइ 1 डिग्री पोलिगोन फर द एक्सटेन्ट अफ नेपाल। यो सिम्पल एक्सरसाइज हो हैन। So let us start QGIS हैन। It does not take more than 5 minutes.
हामीले चाहिँ के गरेको छौँ भने we will use this in another case है त तपाईले चाहिँ जस्तै हामीले GIS एक्सरसाइज भित्र चाहिँ हाम्रो नेपाल अल भन्ने छ हैन where is that one यो चाहिँ बाहिरै थियो GIS ट्रेनिङ डिटा भित्र चाहिँ GIS ट्रेनिङ छ GIS ट्रेनिङ भित्र चाहिँ नेपाल अल भन्ने छ सो वी नेपाल स्टेट भन्ने चाहिँ हामीले उ गर्छौँ डिस्प्ले गर्छौँ है त सो नाउ वी क्रिएट 1 डिग्री बाई 1 डिग्री ग्रिड हैन यसको लागि चाहिँ हामी भेक्टर जियो प्रोसेसिङ टुल्स हैन जियो प्रोसेसिङ हैन कि रिसर्च टुल्स अनि क्रिएट ग्रिड हैन अनि ग्रिड क्रिएट गर्दाखेरि हामी चाहिँ यसमा पोइन्टको रूपमा क्रिएट गर्न सक्छौँ हैन लाइनको रूपमा क्रिएट गर्न सक्छौँ रेक्टेंगल डायमन्ड हेक्सागोन डिफरेन्ट वेमा चाहिँ हामीले ग्रिड क्रिएट गर्न सक्छौँ र एभ्री वान हेज इट्स ओन युज हैन तर हामीले चाहिँ अहिले के गर्छौँ भने वी क्रिएट अ रेक्टेंगल अनि ग्रिड एक्सटेन्ट भनेको चाहिँ हामीले यहाँबाट क्रिएट गर्न सक्छौँ हैन use map canvas extent अथवा calculate from layer draw on canvas यसरी चाहिँ मल्टिपल हुन्छ हैन सो वी क्याल्कुलेट फ्रम लेयर नेपाल स्टेट हैन भनेपछि यसले के गर्यो भने यसको मिनिमम र म्याक्सिमम भ्यालुको आधारमा एक्सटेन्ट आयो हैन तर हामीले के गर्छौँ भने यसलाई जस्तै 80.06 छ भने हामीले चाहिँ यसलाई 80 गर्छौँ हैन अनि 88.2 छ भनेपछि यो हामीले 88 मात्रै गर्यौँ भने चाहिँ अलिकति काटिन्छ हैन सो वी क्रिएट 89 यसलाई चाहिँ 89 गर्छौँ त्यस्तै 26.347 लाई चाहिँ हामीले 26 गर्छौँ हैन अनि 30.44 छ भने यसलाई चाहिँ हामीले नर्थ पार्टलाई चाहिँ उ गर्नलाई चाहिँ हामी 31 राख्छौँ हैन सो 80 to 89 यसबाट पनि हामीले थाहा पायौँ कि हाम्रो नेपाल चाहिँ अलमोस्ट इस्ट वेस्ट चाहिँ 80 देखि 89 सम्म छ र साउथ नर्थ चाहिँ 26 to 31 छ तपाईले चाहिँ कसैलाई भन्नु पर्दाखेरि चाहिँ यु क्यान से दिस हैन अब यसको हामीले चाहिँ होरिजोन्टल र भर्टिकल स्पेसिङ चाहिँ भर्टिकल भनेको चाहिँ नर्थ साउथ भयो हैन होरिजोन्टल भनेको चाहिँ इस्ट वेस्ट भयो सो वी क्रिएट अ ग्रिड हैन अनि हामीले चाहिँ यो ग्रिडलाई चाहिँ जियो प्याकेजको रूपमा चाहिँ सेभ गर्न सक्छौँ हैन जस्तै स्पेशल आजको लागि चाहिँ हामीले एक्सरसाइज 06 भेक्टर एनालाइसिस भनेर चाहिँ गरेर हैन यसमा चाहिँ हामीले नेपाल सर हामीले जियो प्याकेज भनेर किन सेभ गर्छौँ सर यो के छ भने यसको तपाईले सेभ फाइलहरु चाहिँ इट वाज द डिफल्ट हैन तपाईको अहिले भन्दा चाहिँ 4-5 वर्ष अगाडिसम्म चाहिँ सेभ फाइल चाहिँ डिफल्टको रूपमा थियो हैन किनभने ESRI ले डेभलप गरेको र त्यो म्याक्सिमम डेटा वाज अवेलेबल एज सेभ फाइल हैन तर के भयो भने सेभ फाइलमा चाहिँ एउटा फाइलमा चाहिँ तपाई एउटा GIS भेक्टर डेटाको लागि चाहिँ 4 वटा फाइल चाहिन्छ हैन भनेपछि जस्तै 10 वटा लेयर हामीसित छ हैन नेपाल अलमा त्यसको लागि चाहिँ 40 फाइल्स चाहियो हैन तपाईलाई चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ त्यसले गर्दाखेरि चाहिँ ओपन सोर्स डेभलपरहरूले के गर्यो भने जियो प्याकेज भनेर चाहिँ नयाँ फाइल डेभलप गर्यो हैन अनि यसमा चाहिँ के हुन्छ भने तपाईले मल्टिपल layers हैन layers of GIS data can be stored in one single file भनेपछि एउटा मात्रै फाइल भएपछि तपाईलाई चाहिँ पुग्छ हैन
सो द्याट इज भेरी मच म्यानेजेबल। अनि त्यसको आधारमा आर्क जिआइएसले पनि के गर्यो भने चाहिँ दे क्रिएटेड न्यू डेटा फर्मेट कल्ड जियो डेटाबेस होइन। अनि आर्क जिआइएसले धेरै जसो चाहिँ जियो डेटाबेस युज गर्छ होइन। र हाम्रो ओपन सोर्स जति जिआइएस सफ्टवेयरहरू छ तिनीहरूले चाहिँ जेनरली जियो प्याकेज युज गर्छ होइन। द्याट इज द रिजन होइन। एउटा मोर म्यानेजेबल हुन्छ होइन। अनि यसले जियो प्याकेज भनेको चाहिँ इट इज डेटाबेस होइन। तपाईँहरूले डेटाबेस कतिको युज गर्नुभएको छ होइन। जस्तै माइक्रोसफ्ट एक्सेसहरू भयो होइन। डेटाबेसहरूलाई चाहिँ क्वेरी गर्न पनि सजिलो हुन्छ होइन। हुन त सेप फाइललाई पनि क्वेरी गर्न त्यति गाह्रो चाहिँ छैन होइन। तर इट इज मोर म्यानेजेबल भएकै कारणले चाहिँ सिङ्गल फाइलमा चाहिँ मल्टिपल लेयर्स तपाईँले सेभ गर्न सक्ने भएकोले चाहिँ हामीले चाहिँ जियो प्याकेज। अनि अहिले चाहिँ क्युजिआइएस को तपाईँले सेभ एज टाइप भनेर हेर्नुभयो भने टपमा चाहिँ जियो प्याकेज नै हुन्छ होइन। सो इट इज गिभेन मोर प्रायोरिटी। अनि त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ जियो प्याकेजको जुन क्यापेबिलिटी छ त्यसलाई चाहिँ एभ्री इयर विथ एभ्री न्यू भर्सन्स दे आर मेकिङ इट मच बेटर होइन। सो वी युज जियो प्याकेज होइन। तर तपाईँले आर्क जिआइएसहरूमा काम गर्नुभयो भने यु क्यान गेट द डेटा एज जियो डेटाबेस अर सेप फाइल्स होइन। सो यु सुड बी तपाईँले चाहिँ कुनै पनि डेटा फर्मेटसित चाहिँ काम गर्न सक्ने चाहिँ हुनुपर्छ होइन। त्यसमा चाहिँ डिफरेन्स चाहिँ त्यति धेरै छैन होइन। सो वी क्रिएट नेपाल ग्रिड होइन। अनि यसको नाउँ चाहिँ तपाईँले ग्रिड भनेर राख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ मल्टिपल डेटा लेयर चाहिँ एउटै उसमा चाहिँ फाइलमा राख्न सकिन्छ होइन। अब चाहिँ के छ भने जस्तै ग्रिडलाई चाहिँ अस्ति जस्तै हामीले चाहिँ यो सिम्बोलोजीमा गएर के गर्छौँ भने फिल कलरलाई चाहिँ हामी ट्रान्सपेरेन्ट बनाउँछौँ होइन। सो नाउ यु क्यान सी द ग्रिड होइन। अब चाहिँ यसमा चाहिँ के छ भने यो ग्रिडको कतिवटा सेलहरू चाहिँ यसमा यो ग्रिड भनेको राष्ट्र ग्रिड भन्दा फरक छ है। यो त्यो चाहिँ विचार गर्नु। इट इज जस्ट अ पोलिगोन डेटा होइन विच इज लाइक ग्रिड। सो राष्ट्रलाई पनि हामीले ग्रिड डेटा भन्छौँ तर त्यस्तो खालको ग्रिड डेटा चाहिँ होइन। एभ्री वान पोलिगोन इज फिचर होइन। अब हामीले चाहिँ यो जुन एक्स्ट्रा यो नन ओभरल्यापिङ ग्रिड छ त्यसलाई चाहिँ हटाउने चाहिँ केही उपाय तपाईँलाई छ जस्तो लाग्छ? यसको थुप्रै तरिकाहरू छ हेर्नुहोस्। जस्तै एउटा तरिका के छ भने सेलेक्सन छ होइन। के भन्छ सेलेक्ट बाई लोकेसन भन्ने छ होइन। यसमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ इन्टरसेक्ट जस्तै ग्रिड विच इन्टरसेक्ट नेपाल स्टेट होइन। रन गर्नुभयो भने चाहिँ यसरी आउँछ होइन। अनि यसमा तपाईँले चाहिँ होइन सेलेक्ट भइसकेको छ होइन। जुन जुन पोलिगोन चाहिँ नेपाल स्टेटसित ओभरल्याप भएको छ इन्टरसेक्ट भएको छ तिनीहरू चाहिँ सेलेक्ट भएको छ होइन। यसलाई चाहिँ तपाईँले इन्भर्ट सेलेक्सन गर्नुभयो भने चाहिँ दोज विच आर नट ओभरल्यापिङ आर सेलेक्टेड। अनि तपाईँले चाहिँ यो एडिट मार्कमा चाहिँ क्लिक गरेर अनि यो डिलिट गर्नुभयो भने चाहिँ यो सबै जान्छ होइन। सो द्याट इज वान वे। म चाहिँ यो चाहिँ गर्दिनँ अहिले होइन। अर्को चाहिँ के छ भने यहाँ प्रोसेसिङ टुल बक्सभित्र चाहिँ लोकेसन
जस्तै सेलेक्ट बाई लोकेसन गर्ने भनेको चाहिँ इट इज द सेम थिङ होइन। अर्को चाहिँ एक्सट्र्याक्ट बाई लोकेसन भन्ने छ होइन। जस्तै एक्सट्र्याक्ट बाई लोकेसन क्लिक गर्नुभयो भने चाहिँ वी क्रिएट अ न्यू डेटा। सेलेक्ट गर्दाखेरि चाहिँ न्यू डेटा बन्दैन होइन, तर के भन्छ एक्सट्र्याक्ट भन्दाखेरि चाहिँ वी क्रिएट अ न्यू डेटा होइन। जस्तै सेलेक्ट ग्रिड विच इन्टरसेक्ट द नेपाल स्टेट होइन। अनि यसलाई चाहिँ तपाईँले सेभ टु जियो प्याकेज गरेर होइन, त्यही सेम जियो प्याकेजमा चाहिँ अनि नाउँ चाहिँ जस्तै ग्रिड 2 भनेर चाहिँ होइन, अनि रन गर्नुभयो भने चाहिँ only those grid which are overlapping are created होइन। So we have different tools for the same thing। अब चाहिँ अर्को हामी के गर्छौँ भने इट इज भेरी सिम्पल एक्सरसाइज होइन। अब मैले चाहिँ तपाईँलाई लेन्थ अफ रोड्स इन काठमाडौँ डिस्ट्रिक्ट भनेर भनेको छु होइन। यसमा कसरी पत्ता लगाउने काठमाडौँ डिस्ट्रिक्टभित्र चाहिँ रोड कति लेन्थ छ भनेर। यसको लागि चाहिँ सम लाइन लेन्थ भन्ने छ होइन। सो यु क्यान फाइन्ड दिस बाई युजिङ दिस टुल होइन। जस्तै अब चाहिँ डिस्ट्रिक्टको म्याप चाहिँ तपाईँले डिस्ट्रिक्ट कहाँ छ नेपाल डिस्ट्रिक्ट डिस्ट्रिक्ट डट एसएचपी भन्ने छ होइन। तपाईँले चाहिँ क्रिएट गर्नुभयो कि गर्नु भएन होइन। यो चाहिँ दिस इज द म्याप अफ डिस्ट्रिक्ट होइन। अब काठमाडौँ डिस्ट्रिक्टभित्र चाहिँ अब रोड पनि मैले चाहिँ तपाईँहरूलाई कुनै बेला दिएको जस्तो लाग्छ होइन। जियो रिफरेन्सिङ गर्दाखेरि चाहिँ जिएस एक्सरसाइज जियो रिफरेन्सभित्र चाहिँ केटिएम रोड्स डट एसएचपी भन्ने छ होइन। सो वी यसमा चाहिँ हेर्दाखेरि के छ भने यो रोड चाहिँ काठमाडौँ ललितपुर भक्तपुर होइन अरू डिस्ट्रिक्टसम्म पनि फैलिएको छ रोडहरू होइन। सो हाउ टु फाइन्ड द रोड अफ इनसाइड काठमाडौँ डिस्ट्रिक्ट होइन। त्यसको लागि मैले के गरेको छु फेरि मैले सोच्नुभन्दा पनि QGIS मेनुभित्र चाहिँ भेक्टर्स भन्ने छ, एनालाइसिस टुल अनि सम लाइन लेन्थ भन्ने छ होइन। सो भेक्टर एनालाइसिस टुल अनि सम लाइन लेन्थ भन्ने छ होइन। यसमा चाहिँ के छ भने डिस्ट्रिक्ट अनि यो लाइन लेन्थको चाहिँ हामीले नयाँ डेटा क्रिएट गर्न सक्छौँ होइन। सो लेट अस क्रिएट त्यही अहिलेलाई चाहिँ म यसमै उ गर्छु है त रोड लेन्थ भनेर चाहिँ सरी यसमा चाहिँ हामी गर्छौँ होइन। अनि उसको नाउँ चाहिँ रोड लेन्थ। यसमा के हुन्छ भने आउटपुट के हुन्छ तपाईँले गर्न सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ। इट विल क्रिएट द सेम फिचर एज द डिस्ट्रिक्ट होइन। हेर्नुहोस् तपाईँले चाहिँ रन गर्दाखेरि के हुन्छ। होइन यो रोड लेन्थ र डिस्ट्रिक्टको चाहिँ सेम हुन्छ होइन।
यसमा चाहिँ के छ भने तपाईको एट्रिब्युट हेर्नुभयो भने चाहिँ लास्टमा डिस्ट्रिक्ट वाइज रोड लेन्थ चाहिँ यहाँ आउँछ हैन। यसमा चाहिँ यो के भन्छ नेपाली फोन्ट चाहिँ मिलेको छैन, त्यसले गर्दाखेरि चाहिँ यस्तो आइरहेको छ हैन। बट इफ यु सी द नेम हैन, यसमा चाहिँ तपाईले लेन्थलाई चाहिँ सर्ट गर्नुभयो भने चाहिँ अब सबभन्दा बढी लेन्थ चाहिँ यसमा, अब यसमा होल नेपालको रोड छैन हैन, काठमाडौँमा छ हैन। काठमाडौँमा चाहिँ लेन्थ अफ रोड इज about 1735 किलोमिटर हैन। अर्को चाहिँ नेक्स्ट इज ललितपुर अनि भक्तपुर छ हैन। अनि केही रोडहरू चाहिँ अरू डिस्ट्रिक्टबाट पनि पास भइरहेछ। So in this way you can calculate the length of one geometry overlapping the another polygon geometry. These are simple exercises. यो एक्सरसाइजहरू चाहिँ गर्ने भनेको चाहिँ प्र्याक्टिसको लागि गर्ने हो। के टुलहरू छ हैन, पछि तपाईहरुले चाहिँ आफैले पनि फेला पार्न सक्नुहुन्छ हैन। अर्को तरिका के छ भने हामीले तरिका त होइन, तर यो जुन रोडहरू छ नि डिस्ट्रिक्ट र यो रोड, यसमा चाहिँ रोडको तपाईले केटीएम रोड्स भन्ने छ, त्यसमा हेर्नुभयो भने इट हैज डिफरेन्ट एट्रिब्युट्स हैन। अनि यसमा चाहिँ हामीले एउटा कुन डिस्ट्रिक्टमा पर्छ भनेर पनि तपाईले एड गर्न सक्नुहुन्छ हैन। त्यसको लागि चाहिँ QGIS मा चाहिँ इन्टरसेक्ट भन्ने छ हैन। जेनरली के छ भने पोलिगोन मात्रै इन्टरसेक्सन गर्ने, मैले चाहिँ ArcGIS मा काम गर्दाखेरि त्यस्तो थियो, अहिले के छ थाहा भएन हैन। But in case of QGIS you can intersect the line feature with polygon feature हैन। Let us try what is the output हैन। भेक्टर अनि जियो प्रोसेसिङ टुल्स अनि इन्टरसेक्सन भनेर तपाईले चाहिँ रोड्सलाई चाहिँ यो डिस्ट्रिक्टसित चाहिँ तपाईले इन्टरसेक्ट गर्न सक्नुहुन्छ हैन। कुन फिचर राख्ने भन्ने कुराहरू छ हैन। अनि लेयरमा चाहिँ तपाईले यो जियो प्याकेजमा चाहिँ तपाईले सेभ गर्न सक्नुहुन्छ हैन। अनि यसलाई चाहिँ आउटपुटलाई चाहिँ रोड विथ डिस्ट्रिक्ट एज यु चुज हैन। तपाईले चाहिँ नाउँ राख्दाखेरि मैले राखेकै नाउँ राख्नुपर्छ भन्ने छैन। रन गर्नुभयो भने चाहिँ यस्तो अपरेसनहरू चाहिँ टाइम लाग्ने हो खालको हुन्छ हैन। यसमा चाहिँ खाली सानो एरियाको रोडहरू मात्रै भएकोले चाहिँ अलिकति फास्ट पनि हुन सक्छ हैन। तर होल नेपालको रोड छ र तपाईले चाहिँ यसलाई डिस्ट्रिक्टसित ओभरले गर्नु भएको छ भने इट मे टेक इभन आवर्स हैन, घण्टौं पनि लाग्न सक्छ हैन। जस्तै इन्डियाको तपाईले गर्नुभयो अथवा जापानको गर्नुभयो भने इट मे टेक आवर्स हैन। त्यसले गर्दाखेरि इट मे नट बी मोस्ट इफिसिएन्ट वे टु एड द नेम अफ डिस्ट्रिक्ट टु दिस रोड्स हैन। यसमा कति रोडहरू तपाईले हेर्नुभयो भने इट क्रसेस फ्रम वान डिस्ट्रिक्ट टु अनदर डिस्ट्रिक्ट हैन। यो रोड चाहिँ यसरी क्रस गर्छ हैन। अनि तपाईले आइडेन्टिफाई गर्नुभयो भने चाहिँ you can see multiple हैन रोड्स तपाईले हेर्न सक्नुहुन्छ। तर हामीले यो के भन्छ इन्टरसेक्ट गरिसकेपछि यो रोड पनि टुक्रिन्छ हैन। यतातिरको काठमाडौँ डिस्ट्रिक्टमा भएको रोड र यो अर्को डिस्ट्रिक्टमा भएको रोड चाहिँ ब्रेक हुन्छ। यो पोइन्टमा चाहिँ ब्रेक भएर अनि त्यसले चाहिँ नयाँ नाउँ चाहिँ पाउँछ हैन। सो इन दिस वे यु क्यान डु मल्टिपल थिङ्स हैन। तपाईले चाहिँ
यो रोड विथ डिस्ट्रिक्ट भन्ने छ होइन, तपाईँले यसलाई चाहिँ क्याटेगोराइज गर्न सक्नुहुन्छ होइन। जस्तै रोड विथ डिस्ट्रिक्ट भनेको चाहिँ यो हामीले गरेको काम के भयो भनेर चाहिँ तपाईँले हेर्नुभयो भने क्याटेगोराइज बेस्ड अन द डिस्ट्रिक्ट होइन। अनि यसलाई चाहिँ क्लासिफाई गर्नुहोस् होइन। के हो why it is not doing this? It did not यो चाहिँ प्रोपरली चाहिँ भएन केही कारणले गर्दाखेरि होइन। एनीवे let us try this one, intersect. जस्तै तपाईँले यसमा हेर्नुभयो भने इन्टरसेक्सन भनेको चाहिँ पोलिगोनमा मात्रै हुन्छ होइन, तर यसमा QGIS-मा चाहिँ यसबाट पनि हुनुपर्ने इनपुट लेयर चाहिँ म गरेर हेर्छु। अब अहिले भएन भने चाहिँ आई मे चेक वाट वाज रङ होइन। म चाहिँ एकपटक के मिस्टेक भएको त्यो चाहिँ एकपटक हेर्छु। यसमा चाहिँ कुनै पनि टुल युज गर्दाखेरि तपाईँले यसमा राइट साइडमा त्यसको चाहिँ एक्सप्लेनेसन दिइरहेको हुन्छ होइन। रोड 2 भनेर आइरहेछ, यसको चाहिँ के छ, मेबी इट इज नट प्रोपरली डन होइन, के कारण हुन सक्छ। लेट इट बी। अब म चाहिँ एकपटक चेक गर्छु होइन। अनि मैले चाहिँ अलिकति तपाईहरुलाई यो केही एक्स्ट्रा जीआईएस भेक्टर डेटा प्र्याक्टिस गर्नलाई चाहिँ मैले
दुईवटा चाहिँ देखाइरहेको छु होइन. सो हाउ क्यान आई सेन्ड टु यु? If you practice this one, you will have a much better knowledge होइन. तपाईँले चाहिँ भेक्टर एनालाइसिसमा जस्तै बफर, युनियन, क्लिप त्यस्तो टुल्सहरू चाहिँ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन. सो म के भन्छ गुगल क्लासमा राख्न मिल्छ यो तपाईँको. यस सर. यसलाई कपी गरेर होइन वर्ड फाइलहरू पनि राख्न मिल्छ होइन तपाईँहरू. गुगल क्लास मैले त्यति युज गरेको छैन होइन. वर्ड फाइल म ट्राई गर्छु है त. यो भेक्टर प्र्याक्टिसको जुन दुईवटा छ यो त होइन, यो दुईवटा चाहिँ तपाईँले प्र्याक्टिस गर्नु होला है त. म उसमा राखिदिन्छु, वर्ड फाइलको रूपमा चाहिँ राखिदिन्छु. सो यु क्यान डु सम एक्सपेरिमेन्टेसन होइन. सो इट इज अल अबाउट भेक्टर एनालाइसिस. अब म तपाईँहरूलाई चाहिँ अलिकति राष्ट्र डेटा एनालाइसिस कसरी गर्ने भनेर चाहिँ बताउँछु है त. त्यसको लागि म चाहिँ एकछिन 5 मिनट्स चाहिँ अलिकति डेटा प्रिपेयर गर्छु होइन. प्रेजेन्टेसन चाहिँ म स्टप गर्छु. सो लेट मी. अनि सर, हजुर हजुर हजुरले अहिलेसम्म जुन हिजोसम्म जुन स्लाइडहरू देखाइरहनु भएको थियो नि त्यो सेयर गर्न मिल्छ कि नहीं? मिल्छ सेयर गर्न. म चाहिँ अब मेरो क्लासरुममा वेबसाइटमा अपलोड गरिदिनु होला है सर. ए हुन्छ हुन्छ. यो चाहिँ वेब बेस्ड छ होइन. त्यसले गर्दाखेरि अरू चाहिँ मैले पावर पोइन्टमा बनाएको थिएँ होइन. दिज आर वेब बेस्ड. सो आई विल ट्राई टु पुट इन द वेबसाइट. अनि सर हजुरको त्यो वेबसाइट भिजिट गर्दाखेरि पनि त्यो यो जुन यिनीहरू भएको वाला जुन छ नि त्यो लिङ्क्सहरू त एक्सेस गर्न अलिक गाह्रै हुँदो रहेछ. त्यो लगइन गरेरै जान पर्ने हो कि के हो? लगइन गरेरै जानुपर्ने मैले बनाइरहेको छु होइन. किनभने त्यो ह्याक एकचोटि त्यो लगइन गर्ने लिङ्क पठाइदिनुहुन्छ होला? तपाईँहरूले ऊ गर्नुभएको छैन? रेजिस्टर गरेपछि लगइन गर्न मिल्छ नि त. त्यो सर मेरो भएको छैन कि त्यही भएर. त्यसमा धेरै मेटेरियलहरू मैले राखिनँ. तपाईँहरूले गुगल क्लासबाट गर्ने भनेपछि मैले चाहिँ त्यसमा धेरै कुराहरू राखेको छैन होइन. पावर पोइन्टहरू म राखिदिन्छु होइन. यिनीहरू पनि म चाहिँ उसमै राखिदिन्छु, गुगल क्लासमै राखिदिन्छु है त. सो यु डोन्ट निड टु गो थ्रु माई वेबसाइट. मैले तपाईँले चाहिँ वाट विल बी बेटर. ठिकै छ, म उपाय सोध्छु है त. मैले चाहिँ प्रेजेन्टेसन स्टप गरेँ. 5 मिनट्स पछि चाहिँ म आउँछु होइन. म यहाँ चाहिँ तपाईँहरूलाई केही डेटा चाहिँ डाउनलोड गर्नलाई चाहिँ यहाँ लिङ्क पठाइदिन्छु.
हेलो, यो भूपेन्द्रजीले चाहिँ केमा लिङ्क देखाएन भनेर भन्न खोज्नु भएको? क्लासरुममा हो सर। क्लासरुममा हजुर यो योमा गुगल मेसेजमा चाहिँ देखाएन के, लिङ्क चाहिँ देखाएन। हजुरले पठाउनु भएको लिङ्क चाहिँ आएन के, अहिले जुन लिङ्क पठाइरहेको छु त्यो देखिएन? देखेन के सर, हिजो नि देखेको थिएन। अहिले यो के भन्छ मेरो समथिङ यो उनै मैले जुन डाउनलोड दिज फाइल्स भनेर भनेको छु त्योभन्दा तल दुईवटा फाइल छ, त्यो देखिया छैन? देखे सर, फेरि पठाउनु न सर। खै फेरि पठाउँ? अहिले आयो? हजुर सर, अहिले आयो। दुईवटा फाइल छ हैन, दुईटा हजुर अलि चार्ज सकिरहेछ। म चाहिँ चार्ज कति गरिसक्यो? अब डाउनलोड भइसक्यो होला हैन सबैको? अहिले चाहिँ म एउटा उल्टो काम गर्न गइरहेको छु है। तपाईहरुलाई चाहिँ राष्ट्र डेटाको बारेमा मैले त्यति धेरै एक्सप्लेन गरेको छैन हैन, तर म चाहिँ आज तपाईहरुलाई राष्ट्र डेटा युज गरेर एनालाइसिस गर्ने तरिका बताउँछु। अनि पछि चाहिँ म राष्ट्र डेटा भनेको के हो भन्ने कुरा चाहिँ आई विल टेल यु नेक्स्ट टाइम है त। बिकज वी हेभ लेस टाइम। एक्सप्लेन गर्नुभन्दा बेटर चाहिँ प्र्याक्टिस गर्नु चाहिँ बेटर हुन्छ हैन। सो आई विल सेभ दिस प्रोजेक्ट। भेक्टर एनालाइसिस भित्र चाहिँ सिम्पल एउटा यो मैले चाहिँ प्रेजेन्टेसन गरेको छैन है, खाली मैले चाहिँ पुरानो फाइल सेभ गरेँ अनि नयाँ चाहिँ मैले QGIS स्टार्ट गरेँ अनि त्यसपछि तपाईलाई चाहिँ प्रेजेन्टेसन स्टार्ट गर्छु है त। ओके, अब चाहिँ हामी के गर्छौँ भने वी हेभ टु डेटा हैन, हामीसित दुईवटा GIS डेटा छ हैन। I will tell you what is this data all about. So यो देखिराख्नु भएको छैन QGIS? मेरो चाहिँ ब्राउजरमा मैले भर्खरै GIS एक्सरसाइज भित्र चाहिँ दुईवटा डेटा डाउनलोड गरेको थिएँ, के भएछ? यहाँ चाहिँ दुईवटा डेटा चाहिँ छ हैन।
these two data are called मोडिस डेटा हैन मोडिस भनेको चाहिँ एउटा USGS ले चाहिँ सेटेलाइटबाट चाहिँ अब्जर्भ गरिरहेको डेटा हो हैन अनि यसमा चाहिँ के हुन्छ भने दुईवटा ब्यान्ड हामीले चाहिँ इमेज हामीले फोटो खिच्दाखेरि चाहिँ तीनवटा कलर ब्यान्डहरु चाहिँ हामीले क्याप्चर गरिरहेको हुन्छ हैन यसमा चाहिँ के छ भने दुईवटा चाहिँ ब्यान्डहरु चाहिँ क्याप्चर गरेको हुन्छ those are called red band and infrared red band हामीले देख्न सक्ने ब्यान्ड हो हैन अनि infrared we cannot see so it is made of two different bands हैन जस्तै तपाईले चाहिँ यसलाई चाहिँ ड्र्याग एन्ड ड्रप गर्नुभयो भने चाहिँ यसमा चाहिँ 4 ब्यान्ड्सहरु देखिन्छ हैन तर यो माथिको दुईवटा ब्यान्ड चाहिँ डेटा ब्यान्ड हो हैन and these are not related to the data हैन यो चाहिँ यसले चाहिँ क्वालिटी एभ्री पिक्सेलको क्वालिटीहरु र स्टेट चाहिँ के छ भन्ने कुरा मात्रै देखाउँछ हैन सो वी हैव टु रिफ्लेक्टेन्स डेटा जस्तै हाम्रो जुन हामीले फोटो खिच्छौं त्यसले पनि रिफ्लेक्टेन्स भ्यालु चाहिँ क्याप्चर गरेको हुन्छ हैन रिफ्लेक्ट भएको एनर्जीलाई चाहिँ क्याप्चर गरेको हुन्छ हैन त्यसलाई चाहिँ कलराइजेसन गर्यो भने चाहिँ हाम्रो फोटोग्राफ देखिन्छ त्यसरी नै चाहिँ यसमा के छ भने दुईवटा रिफ्लेक्टेन्स ब्यान्डबाट चाहिँ डेटा क्याप्चर गरेको छ हैन सो वी डिस्प्ले दिज टु लेयर्स ओन्ली है त सो दिस विल डिस्प्ले लाइक दिस हैन यसको इन्फर्मेसन तपाईले हेर्नु भयो भने के छ यो डेटा भनेको के हो हैन अब यसको लामो नाउँ किन छ हैन त्यो कुराहरु तपाईले हेर्न सक्नुहुन्छ अनि यो डेटा चाहिँ मैले कताबाट डाउनलोड गरेको त्यो कुराहरु चाहिँ म तपाईलाई लिंक पठाउँछु हैन सो लेट अस फर्स्ट ट्राई टु सी दिस इन्फर्मेसन तपाईले चाहिँ डबल क्लिक गर्नुभयो भने चाहिँ यहाँ इन्फर्मेसन भन्ने आउँछ हैन इन्फर्मेसनमा चाहिँ यसको एक्सटेन्ट आउँछ हैन अनि तपाईले अहिलेसम्म टिफ भन्ने चाहिँ युज गरिराख्नु भएको थियो हैन पीएनजी भन्ने युज गरिराख्नु भएको थियो यो चाहिँ एचडीएफ भन्ने चाहिँ यो अमेरिकन सेटेलाइट उहरुले चाहिँ डेभलप गरेको फर्मेट हो हैन अनि यसको फुल फर्म मलाई चाहिँ याद भएन के छ तपाईले सर्च गर्नुभयो भने फेला परिहाल्छ हैन so we use these two data to learn about the land surface हैन कुन टाइममा लिएको हैन यो सबै चाहिँ यसमा लेखिरहेको छ हैन so what we do is we overlay state layer हामीले चाहिँ जुन पहिला स्टेट को जुन लेयर बनाएको थियो त्यो चाहिँ यसमा ओभरले गर्छौं हैन सो यो मैले चाहिँ जियो रेफरेन्समा चाहिँ not here maybe somewhere else let me check हामीले चाहिँ यो प्रोभिन्स 4 युटीएम भनेर मैले बनाएको थिएँ हैन त्यसमा चाहिँ अब यसको के छ भने यहाँ अननोन सीआरएस आइराछ हैन यो अननोन सीआरएस भनेको किन आइराछ भने because it is different CRS which are not defined as standard को रूपमा डिफाइन नभएको हुनाले चाहिँ यसमा आइराछ छैन हैन अननोन भनेर आइराछ यसमा तपाईले इन्फर्मेसनमा हेर्नु भयो भने somewhere it is written यो चाहिँ it is called sinusoidal
यहाँ चाहिँ साइनोसोइडल भनेर लेखिरहेछ हैन। यो चाहिँ कस्तो खालको सिआरएस हो भन्ने हेर्नलाई चाहिँ तपाईले यो फुटबल अथवा कुनै गोलो अब्जेक्ट हुन्छ हैन, त्यसको एउटा पार्ट मात्रै तपाईले फोटो खिचेर हेर्नुभयो भने यु क्यान अन्डरस्ट्यान्ड हैन। अब यसलाई हामीले यो साइनोसोइडललाई चाहिँ के गर्छौं भने जियोग्राफिक कोअर्डिनेट सिस्टममा चाहिँ हामी कन्भर्ट गर्छौं हैन। तपाईले यसको भ्यालु पनि कोअर्डिनेटको भ्यालु हेर्नुभयो भने पनि 7 डिजिट 8 डिजिट जस्तो छ हैन। So we change it to geographic coordinate system and check how does it look हैन। जस्तै तपाईले चाहिँ हामी जियोग्राफिक कोअर्डिनेट सिस्टम युज गर्ने भएकोले यो युटिएम नभएर हामी चाहिँ यो युटिएम गर्नुभन्दा अगाडि जुन हामीले क्रिएट गरेको थियो त्यो चाहिँ म प्रोभिन्स चाहिँ सो इट लाइज हियर हैन। हाम्रो गण्डकी प्रोभिन्स भनेको चाहिँ यहाँ छ हैन। भनेपछि होल नेपाल चाहिँ यस्तो छ र यसरी चाहिँ यो इमेज क्रिएट गरेको छ हैन। सो वी फर्स्ट अफ अल वी कन्भर्ट दिस डेटा टु जियोग्राफिक कोअर्डिनेट सिस्टम हैन। जस्तै यसलाई चाहिँ जियोग्राफिक कोअर्डिनेट सिस्टममा कन्भर्ट गर्नलाई चाहिँ हामी रास्टरमा गएर हैन, प्रोजेक्सन्समा गएर अनि रास्टर डेटालाई चाहिँ हामी भेक्टर डेटालाई चाहिँ के भन्छ प्रोजेक्सन चेन्ज गर्नलाई सिम्पली हामीले के गरेको थियो भने एक्सपोर्ट अनि त्यसबाट चाहिँ हामीले डिफरेन्ट कोअर्डिनेट रिफरेन्स सिस्टम सेलेक्ट गरेको थियौं। तर रास्टरको केसमा त्यसरी चाहिँ गर्न मिल्दैन रहेछ हैन। सो व्हाट वी डू इज प्रोजेक्सन एन्ड वार्प। तपाईले वार्पको मिनिङ चाहिँ हेर्न सक्नुहुन्छ हैन। सो लेट अस सी हाउ इट इज वार्प। सो अब हामी चाहिँ B01 भन्ने छ हैन। अनि यसको फाइलको नाममा हेर्नुभयो भने चाहिँ यो चाहिँ 2005 इयर 2005 मा क्रिएट गरेको छ हैन। अनि 041 भनेको इट इज कल्ड जुलियन डेज हैन। भन्नाले जनवरी 1 देखि स्टार्ट गरेर नम्बर अफ डेज को हिसाबले हुन्छ भनेपछि फेब्रुअरी को लगभग 10th 11th तिर क्रिएट गरेको डेटा हैन। अब यो डेटालाई चाहिँ हामीले सोर्स सीआरएस चाहिँ हामीले राखिराख्नु पर्दैन हैन। टार्गेट चाहिँ हामीले के गर्छौं भने 4326 मा तपाईले चाहिँ पहिला गर्नुभएको छ भने इट इज अलरेडी लिस्टेड हैन। अनि रिस्याम्पलिङ मेथड चाहिँ नियरेस्ट नेबर वी क्यान युज इट। नो डेटा भ्यालु पनि ठिकै छ। नो डेटा भ्यालु यु क्यान सेट हैन। तपाईले चाहिँ मैले भनेको चाहिँ तपाईले सेट गर्नुस् है त, बिकज इट इज कन्भेन्सन। नो डेटा भ्यालु इज टेकन -9999। यो किन गरेको भने म चाहिँ अहिले तपाईलाई एक्सप्लेन गर्दिन हैन। अनि रिप्रोजेक्ट गरिसकेको फाइललाई तपाईले चाहिँ सेभ गर्नुस् हैन। यसलाई चाहिँ तपाईले के गर्नुस् भने टिफ फाइल भनेर चाहिँ एक्सरसाइज 6-7 भनेर यसमा चाहिँ एक्सरसाइज 7 अनि यसमा चाहिँ रास्टर एनालाइसिस भनेर राखे मैले हैन। यसभित्र चाहिँ मैले इयर 2005 अनि ब्यान्ड चाहिँ 1 हैन, B1 भनेर मैले चाहिँ नाउँ राखे। सो यो चाहिँ जिडाल कमान्ड हो हैन। भनेपछि दिस कमान्ड इज रन व्हेन यु रन दिस टुल द जिडाल कमान्ड इज रन हैन। अब यसलाई चाहिँ तपाईले रन गर्नुभयो भने यु विल गेट न्यू डेटा। ठीक छ। त्यसरी नै तपाईले चाहिँ ब्यान्ड 2 लाई पनि त्यसरी नै तपाईले गर्न सक्नुहुन्छ हैन। रास्टर प्रोजेक्सन वार्प हैन। अनि त्यसपछि ब्यान्ड यो ब्यान्ड 2 लाई पनि
हामीले चाहिँ 4326 मा चाहिँ लग्छौँ हैन। यसमा पनि त्यसरी नै -9999 राख्छौँ हैन। What is no data and why it is 9999 I will explain later. यदि प्रोजेक्टेड फाइललाई चाहिँ हामीले त्यसरी नै year 2005 B2 भनेर राख्छौँ। यसमा B1 पहिला थियो हैन, यो B2। अब यसलाई चाहिँ सेभ गर्छु। अब यसलाई चाहिँ रन गर्नुस् हैन, क्लोज। अब चाहिँ हामीले न्यू डेटा प्रोजेक्सन चाहिँ के भन्छ, हामीले प्रोजेक्ट चाहिँ नयाँ चाहिँ क्रिएट गर्छौँ हैन। वी डोन्ट युज दिस हैन। सो लेट अस क्रिएट न्यू प्रोजेक्ट एन्ड डोन्ट सेभ इट हैन। अब तपाईले चाहिँ अघि हामीले क्रिएट गरेको लेयर चाहिँ तपाईले डिस्प्ले गरेर हेर्नुस् हैन। जस्तै जीआईएस ट्रेनिङ, जीआईएस एक्सरसाइज भित्र मैले चाहिँ एक्सरसाइज 7 भनेर राष्ट्र एनालाइसिस बनाएको थिएँ। यहाँ चाहिँ इयर 2000 B1 र इयर 2005 B2 भन्ने छ हैन। सो आई होप यु अल आर लिसनिङ टु मी हैन। ओके, अब हामी चाहिँ तपाईले यो डबल क्लिक गरेर हेर्नुस् हैन। सो एक्चुअल सेप इज लाइक दिस हैन। तपाईले चाहिँ अब चाहिँ इमेजिन गर्न सक्नुहुन्छ हैन। तपाईले चाहिँ रियलमै एउटा गोलो अब्जेक्टलाई चाहिँ फोटो खिच्नु भयो भने यो कर्भ एरिया चाहिँ रेक्टेंगुलरमा चाहिँ फोटोग्राफ आउँछ हैन। सो एक्चुअलमा चाहिँ कर्भ भए पनि फोटो खिच्दाखेरि चाहिँ रेक्टेंगुलरमा आएको हुनाले अघिको चाहिँ रेक्टेंगुलर देखिएको हो हैन। तर वास्तवमा चाहिँ यसको आकार यस्तो रहेछ हैन। इट इज स्फेरिकल, पार्ट अफ अ स्फेयर हैन। सो व्हाट वी डू नाउ इज वी क्लिप हैन। अघि जुन हामीले के भन्छ गण्डकीको सेप थियो त्यसमा चाहिँ हामी यसलाई क्लिप गर्छौँ। province4.jpg को भित्र चाहिँ प्रोभिन्स भन्ने छ हैन। प्रोभिन्स चाहिँ अब हेर्नुस्, अघि चाहिँ यो लाम्चो आइरहेको थियो हैन, अहिले चाहिँ प्रोपर सेपमा आइरहेछ। सो व्हाट वी डू नाउ इज वी क्लिप दिस डेटा हैन। मैले तपाईलाई पहिला भनेको थिएँ हैन, रास्टर इज अलवेज रेक्टेंगल भनेपछि यो रास्टर डेटाको सेप चाहिँ कस्तो छ भने इट लुक कर्व्ड बट द डेटा एक्सटेन्ड्स फ्रम दिस पोइन्ट टु दिस पोइन्ट हैन। भनेपछि यहाँ पनि डेटा छ। तपाईले आइडेन्टिफाईमा क्लिक गरेर हेर्नुभयो भने चाहिँ यु गेट नो डेटा भन्ने चाहिँ छ हैन। यो एक्सटेन्ट भन्दा बाहिर क्लिक गर्नुभयो भने चाहिँ केही पनि आउँदैन, बिकज देयर इज नो डेटा हैन। यो नो डेटा भनेको चाहिँ इट हैज सम भ्यालु हैन। त्यो भ्यालुलाई नै नो डेटा भनेर भनिन्छ। यो बाहिर क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ दिस रास्टर डज नट एक्जिस्ट हियर हैन। यहाँ चाहिँ रास्टर चाहिँ एक्जिस्ट गर्छ तर त्यसको भ्यालु चाहिँ नो डेटा भन्ने छ हैन। सो यु शुड understand what is the meaning of no data. No data is just it means it will not be treated as any value during calculation. Calculation गर्ने बेलामा चाहिँ यसलाई त्यसले क्याल्कुलेसनमा चाहिँ राख्दैन हैन। Similarly we also get B2 हैन। अब हामी के गर्छौं भने प्रोभिन्सको डेटा युज गरेर चाहिँ यो दुईटैलाई चाहिँ क्लिप गर्छौं हैन। अनि यो क्लिप गर्ने तरिका के छ भने अलिकति 5-7 मिनेट अलि बढी छ है। म यो क्लिप गरेर आजलाई चाहिँ सकाउँछु हैन। सो यसमा चाहिँ एक्सट्र्याक्सन भन्ने छ हैन। क्लिप रास्टर बाई एक्सटेन्ट र क्लिप रास्टर बाई मास्क लेयर भन्ने छ हैन। सो जस्ट फलो व्हाट आई एम डुइङ, त्यति भएपछि तपाईलाई पुग्छ हैन। जस्तै इयर 2005 B1 लाई चाहिँ हामी क्लिप गर्छौं।
अनि क्लिप फिचर चाहिँ EPSC 4326 दुईटैको CRS सेम भएको हुनाले we don't need to write the CRS here हैन अनि नो डेटा भ्यालु चाहिँ जहिले पनि म -9999 चाहिँ राख्ने गरेको छु हैन अनि यहाँ चाहिँ तपाईको चेक मार्क छैन भने चेक गर्नुस् हैन अनि तपाईले चाहिँ रन गर्नुस् हैन अनि क्लिप्ड मास्कलाई चाहिँ तपाईले नाउ राख्नुस् हैन यसलाई चाहिँ इयर 2005 B1 भनेर राखेको छ भने इयर 5 2.5 क्लिप B1 भनेर राख्नुस् हैन याद गर्नुस् B1 र B2 मा कुन सिलेक्ट भएको छ B1 सिलेक्ट भएको छ हैन B1 लाई तपाईले B1 मै राख्नु पर्यो हैन अनि अब यो चाहिँ तपाईले क्लोज गर्नु भएन भने चाहिँ यही बसिराखेको हुन्छ हैन सो वी जस्ट चेन्ज द प्यारामिटर हैन यसलाई B1 को सट्टामा चाहिँ B2 राख्ने हैन अनि आउटपुटमा चाहिँ वी जस्ट चेन्ज द B1 टु B2 भनेपछि you don't need to repeat whole the values हैन सबै कुराहरु चाहिँ तपाईले गरिराख्नु पर्दैन हैन so just run this one and close अब हामीले चाहिँ ओरिजिनल डेटालाई चाहिँ हटाइदिदा पनि हुन्छ हैन यस होइन क्यान्सल हामीले हटाउने भनेको चाहिँ this and this so now we have this clipped data को एरिया चाहिँ यति मात्रै छ हैन अब चाहिँ so we have these two data हैन तपाईले चाहिँ यसलाई हेर्नु भयो भने B2 र B1 चाहिँ exactly same shape as the province हैन तर we have the data here also हैन तपाईलाई मैले पहिला भनिसके we have no data value here so it is not treated as in any calculation अब चाहिँ we may conclude with this हैन so we will start again next time है त यो फाइल चाहिँ तपाईहरुले गरिराख्नु भएको छ भने save it as something हैन तपाईले चाहिँ एनालाइसिस यो गरेको एनालाइसिस चाहिँ सेभ गरेर राख्नु हैन अनि राष्ट्र आर एनालाइज भनेर चाहिँ मैले चाहिँ सर्टमा राख्छु हैन so let us now complete it म चाहिँ नेक्स्ट क्लासमा चाहिँ व्हाट इज राष्ट्र एनालाइसिस राष्ट्र डेटा चाहिँ कस्तो हुन्छ त्यो कुराहरु चाहिँ एक्सप्लेन गर्छु हैन र अहिलेको जुन एनालाइसिस गरेको छु त्यसलाई चाहिँ फर्दर हामी चाहिँ we add some more analysis to here right so let us conclude with this है त ठीक छ म चाहिँ प्रेजेन्टेसन स्टप गर्छु so I will leave the क्लास म चाहिँ ट्राई गर्छु भोलि चाहिँ हामी के गरौँ भने भोलि एक दिन चाहिँ क्लास नगरौँ हैन तपाईहरुले अहिले सम्म गरेको कामहरु रिभ्यु गर्नुस् म के भन्छ अहिले सम्मको जुन क्लासको मटेरियलहरु छ त्यो चाहिँ सुटेबल प्लेसमा चाहिँ राख्ने प्रयास गर्छु हैन अनि तपाईहरुलाई चाहिँ लिंक चाहिँ कतै पठाइदिन्छु है त so thank you all okay bye sir bye bye